अवेयरनेस अथवा सिविक कन्ससनेस अलग अलग नामले चिन्छ। सिविक कन्ससनेस नेपालीमा यो सबैको अर्थ हुन्छ नागरिक चेतना। यो सिविक यो नागरिक भयो र यो सेन्स कोही भन्छ नि सेन्स अर्गन 5वटा छ। त्यो 5वटा अर्गनले हाम्रो अगलबगलमा वरपर के भइरहेको छ त्यसको अन्डरस्ट्यान्डिङ फिलिङ हामीलाई गराउँछ, अवेयर गराउँछ कि अगलबगलमा यस्तो कुरा भइरहेछ भनेर। जस्तै आँखा भयो हेरेर, स्किन भयो टच भएर, नाक भयो स्मेल गरेर, टङ भयो टेस्ट गरेर। यो जो अगलबगलको कुराहरू छ, आँखा भयो भिजन हेरेर हामीले थाहा गराउने जो सेन्स अर्गन छ 5वटा, त्यही यो शब्दमा अर्गन लगायो भने सेन्स अर्गन भयो। त त्यो अङ्ग जसले सेन्स दिन्छ हामीलाई अगलबगलको परिवर्तनको बारेमा चेतना दिन्छ त्यही सेन्स अर्गन हो। अब अर्गनबाट अङ्ग हटाइदिए, अर्गन भनेको अङ्ग हटाइदिए त सेन्स बस्यो। सेन्स भनेको के त चेतना। सेन्स अर्गन भनेको चेतना दिने अङ्ग, सेन्स मात्र भनेको चेतना। यो चेतना भयो। चेतना भनेको हामीले जानेको अवस्था, हामीले सम्झेको अवस्था, हामीले महसुस गरेको अवस्था सेन्स हो। अवेयरनेस हेर्नुस्, कसैले कोही पनि व्यक्ति कसैलाई अवेयर गर्छ हैन कि सम्झाउँछ बुझाउँछ, त्यसैको नाउन फर्म छ अवेयरनेस, अनि कि सम्झाइ बुझाइ। यो कन्ससनेस कोही व्यक्ति अनकन्सियस छ, यसको मतलब छ त्यो अचेत अवस्थामा छ। अचेत अवस्थाको मतलब ही इज नो मोर अन्डरस्ट्यान्डिङ, नो मोर फिलिङ वाट इज ह्यापनिङ इन द सराउन्डिङ। उसको सेन्स अर्गनहरू ड्यामेज भइसकेको छ, उसको अगलबगलमा के भइरहेको छ यो कुरा बुझ्न सकिरहेको छैन भने त्यो अचेत अवस्था हुन्छ। कन्सियसको जस्ट उल्टा अनकन्सियस, अनि कि अनकन्सियसको उल्टा कन्सियस भयो। अनकन्सियस माने अचेत, त कन्सियस माने सचेत। सचेतको अर्थ छ तपाईको अगलबगलमा के भइरहेको छ त्यो सबै कुरा तपाई समझ्न सक्नु भइरहेछ, बुझ्न सक्नु भइरहेको छ, यानी कि तपाईमा सचेतना छ। You can understand where you have to alert. Conscious awareness sense यो सबैले यही कुरा बताउँछ कि तपाईमा जागरुकता, तपाईमा समझदारी, यो विषयवस्तुहरुको ज्ञान छ। के भएर यो यसलाई त तपाई चेतना बुझिलिनुस्। यो दुवैले जोड्नु हुन्छ भने एउटा नागरिकको रूपमा के चेतना हुनुपर्छ। जस्तै तपाई एउटा विद्यार्थी हुन सक्नुहुन्छ, तपाई एउटा छोरा या छोरी या भाइ बहिनी अलग अलग भूमिकामा हुन सक्नुहुन्छ। एउटा नागरिकको रूपमा तपाईमा के चेतना हुनुपर्छ त्यही हो नागरिक चेतना। जस्तै तपाईको छोरा भएर या छोरी भएर आमा बुवा प्रतिको जुन समझदारी हुन्छ, म छोरा छु या छोरी छु, मेरो आमा बुवाको लागि यस्तो प्रतिक्रिया दिनु छ या यस्तो रोल निभाउनु छ। ठीक त्यस्तै तपाई आफ्नो फ्रेन्डको लागि यो मेरो फ्रेन्ड छ, यससँग मलाई यस्तो व्यवहार गर्नुपर्ने समझदारी छ या हुनुपर्छ। ठीक त्यस्तै एउटा नागरिकको रूपमा तपाईको के समझदारी हुनुपर्छ त्यही हो नागरिक चेतना। सर्टमा यसरी बुझ्नुस्। लेसन धेरै लेन्थी जान्छ, म केही इम्पोर्टेन्ट कुराहरु यहाँ मात्र बताउन कोसिस गर्छु जो कि एक्जाममा काम लागोस् र बुझ्न सजिलो होस्। किनकि यो लेसन धेरै लेन्थी लेसन छ र यसको मिनिङलाई डिल गर्दा इम्पोर्टेन्स, ब्याकग्राउन्ड, एरिया, स्कोप, च्यालेन्जेस, एडभान्टेज त्यो धेरै लेन्थी हुन्छ। डाइरेक्ट म टपिक्समा कुरा गर्छु जो हामीले पढ्नु पर्ने छ करिकुलममा 10th को। ठीक छ। अब यसलाई म मेट्छु ल। यो सिभिक कन्ससनेसमा हामीले यो भिडियो भइरहेछ है। यसलाई म मेट्छु। यसमा यदि तपाई एसी को क्यान्डिडेट हुनुहुन्छ भने पहिलो लेसन छ यसमा, यो पहिलो लेसन तपाई यसमा पढ्नु हुनेछ लेजिस्लेचर। र लेजिस्लेचरले बुझ्नु भन्दा पहिला दुईटा सानो शब्द
यो दुईटा शब्द छ, यो ध्यानले हेर्नुहोस्, हेराइरहेछ नि, अलि ठुलो है, क्लियर छ तर अलि ठुलो हुनुपर्छ। अर्गन्स अफ द स्टेट र कन्स्टिट्युसनल अर्गन, यसलाई भनिन्छ यो म किन यस्तो लेखिरहेको छु ताकि नेपाली मिडियम होस् या इङ्ग्लिस मिडियम दुवैले काम चल्छ। तपाईँ मतलब समझ्नुहोस्, सम्झेको कुरालाई अब नेपालीमा नोट बनाउनुहोस्, लेख्नुहोस्, केही शब्दहरू इङ्ग्लिसमा पनि नोट गर्न सक्नुहुन्छ यदि नेपाली मिडियमको हुनुहुन्छ भने। इङ्ग्लिस मिडियमको छ भने समझ्नुहोस् कुरा, इङ्ग्लिसमा सेन्टेन्सेसहरू बनाउनुहोस्। राज्यका अङ्गहरू, ठिक छ, यसको मतलब हुन्छ संवैधानिक अङ्गहरू। यो दुवै अलग अलग टर्म छ। हेर्नुहोस्, तपाईँ जब शरीरको अङ्ग भन्छ, एउटा व्यक्तिको शरीरको अङ्ग भन्छ, त्यसमा आँखा हुन्छ, नाक हुन्छ, दाँत हुन्छ, जिब्रो हुन्छ, माउथ हुन्छ, ह्यान्ड हुन्छ, लेग हुन्छ, बेली हुन्छ, नेक हुन्छ, चिक्स हुन्छ, चिन हुन्छ, मतलब धेरै अर्गनहरू छ। यो जति पनि अर्गनहरू छ सबै मिलेर एउटा पर्फेक्ट मानिस ह्युमन ढाँचा या ह्युमन रूप लिन्छ। ठिक त्यस्तै केही अङ्गहरू जो मिलेर राज्यको रूप लिन्छ, त्यसलाई भनिन्छ राज्यका अङ्गहरू। कुरा बुझ्नुभयो? एउटा मान्छेको पुरा गतिविधि सञ्चालन गर्नको लागि सबै अङ्गहरू हुनुपर्छ, सबै अङ्गको उत्तिकै महत्त्व छ। कसैको कम बढी तुलना गर्नुहुन्छ भने त्यसभन्दा पनि राम्रो के बुझ्नुहोस् कि सबै अङ्ग इम्पोर्टेन्ट छ। सबै अङ्ग भएपछि मात्र एउटा मान्छे पर्फेक्टली सबै कार्यहरू गर्न सक्छ जो एउटा नर्मल मान्छेले गर्छ। संवैधानिक अङ्ग के हो, सरी त के बुझ्ने कि त्यस्तै राज्यको गतिविधि सबै सञ्चालन गर्नको लागि जुन जुन अङ्गहरू छ, जुन अङ्ग मिलेर राज्यका पुरा गतिविधिहरू सञ्चालन गर्छ, त्यही अङ्गहरूलाई के भनिन्छ त राज्यका अङ्गहरू, भने कि अर्गन्स अफ द स्टेट भनिन्छ। यहाँ के छ, संवैधानिक अङ्ग। यो अङ्ग भनेको त्यही छ अर्गन, बडी अर्गन्स। र संवैधानिकको मतलब के छ, संविधानसँग जुडेको। कुनै पनि शब्दमा निक लाग्छ नेपालीमा यो जब लाग्छ उपसर्ग यता लाग्छ, यो अगाडिको प्रत्यय भन्छ, यो एड्जेक्टिभ बनाउँछ। जस्तै यो संविधान, अब यसले ठिक व्याकरणको भाषामा तपाईँ टुक्राउन सक्दैन, बुझाउनको लागि यस्तो लेखिरहेछु, बुझ्नु होला। संविधान यो जब सँगै यो आउँछ नि, सँगै आउँछ त यो हर्षविकारमा बदलिहाल्छ, हर्षविकारमा। त यो भइहाल्यो संविधान। संविधान के हो? संविधान देशको मूल कानुन हो। बुझ्नुहोस्, एउटा किताब हो जसले संविधान देशको मूल कानुनको रूपमा मानिन्छ। र यससँग रिलेटेड संविधान यो भयो। संवैधानिकको मतलब यो संविधानसँग सम्बन्धित, संविधान व्यवस्था भएको। ठिक छ, जस्तो कि नि वातावरणीय, त वातावरण हाम्रो जो अगल बगलको सबै कुराहरूको कम्पोजिसन भयो, र वातावरणीय भनेको वातावरणसँग सम्बन्धित। त्यस्तै संवैधानिक, बुझ्नुहोस् कि यो संविधानको भित्र, ठिक छ, व्यवस्था भएको जो अङ्गहरू छ, त्यो अङ्गहरूलाई के भनिन्छ त संवैधानिक अङ्ग भनिन्छ या कन्स्टिट्युसनल अर्गन भनिन्छ। यसलाई कन्स्टिट्युसन अर्गन्सको सट्टामा बडिज पनि लेख्न सकिन्छ। ठिक छ, यहाँ पनि अर्गन्स अफ द स्टेट छ, त यहाँ लेख्न सक्नुहुन्छ बडिज अफ द स्टेट। अब स्टेटको पनि यहाँ दुईटा मतलब हुन्छ। एउटा स्टेटको मतलब भइहाल्यो तपाईँको राज्य, यो पुरा नेसनलाई प्रदर्शन गर्छ, नेसनलाई। ठिक छ, एउटा हुन्छ स्टेटको अर्थ हुन्छ यो पनि प्रोभिन्स, त्यसको मतलब हेर्छ प्रान्त। ठिक छ, यहाँ अर्गन्स अफ द स्टेटको मतलब कसको बुझ्ने, राज्यको, भने कि देशको, राष्ट्रको। ठिक छ, इङ्ग्लिसको यही छ, तपाईँ सुन्नुभयो होला, इङ्ग्लिस इज क्रेजी ल्याङ्ग्वेज। इङ्ग्लिसको जो अर्थ छ त्यो ठाउँ अनुसार ठम्याउनु पर्छ, यो ठाउँमा यसको अर्थ के हुन्छ भनेर। जस्तै तपाईँले कोही भन्छ
यो हेर्नुहोस्, आई एम गोइङ टु ब्याङ्क फर फिसिङ, म ब्याङ्कमा माछा मार्नको लागि गइरहेको छु। तपाईँ भन्नुभयो तेरि ब्याङ्कमा कोही माछा मार्न जान्छ र? जान्छ, बिल्कुल जान्छ। ब्याङ्क नदीको किनार हो, ठीक छ। फिसिङ गर्न गइरहेछ त यहाँ ब्याङ्कको मतलब है नदीको किनार। अब कोही भन्छ आई एम गोइङ टु ब्याङ्क फर डिपोजिट, डिपोजिटको मतलब पैसा राख्नु। त यो कहाँ गइरहेछ? यो गइरहेछ क्यास इन्स्टिट्युसन। ब्याङ्क त्यो ब्याङ्क जहाँ पैसाको कारोबार हुन्छ नि, क्यास इन्स्टिट्युसन, क्यासको कारोबार गर्ने संस्था त्यहाँ गइरहेको छ। यानि कि यो शब्दको अर्थ के कसरी बुझियो? यो सेन्टेन्समा त्यो कस्तो रोल प्ले गरिरहेछ, के सेन्स दिइरहेछ, उसको आधारमा इङ्ग्लिसमा बुझिन्छ। त्यसरी बुझ्नु होला। खालि यो मतलब नर्मल बुझ्नको लागि छ, यो कुनै खास कुरा छैन। हामीले पढ्नुपर्ने छ यहाँ। हेर्नुहोस्, यो एउटा छुट्टै लेसन छ कन्स्टिट्युसनल अर्गन अफ बडी, जो हामी पछि पढ्नेवाला छौँ। हामीले लेजिस्लेचर स्पेसली पढ्नु छ, त हामी यसलाई अगाडि बढाएर लेजिस्लेचर पढ्छौँ यसमा, ल ठीक छ। यो एकछिन यो हेर्छु म, एकछिन आइरहेछ, ठिक छ। ल यो हेर्नुहोस्, यो जो छ स्टेट्स अर्गन, यो 3 वटा हुन्छ। यो तपाईको भयो कतिवटा भयो? यो 3 वटा भयो। यसलाई भनिन्छ नेपालीमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी, ठीक छ। यो जो अर्गन छ यो हामी पढ्नेवाला छौँ, त्यसपछि यो र त्यसपछि यो अर्गन जो छ यसको सबको अलग अलग काम छ। यो काम बुझ्नुभन्दा पनि पहिला यो बुझ्नुहोस् कि यो जो छ यस अन्तर्गत तपाईको CIAA अलि ठुलो छ। यो कमिसन फर द इन्भेस्टिगेसन अफ एब्युज अफ अथोरिटी, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम सुन्नुभयो होला, हो त्यो अर्गन कन्स्टिट्युसनल अर्गन हो। ऑडिटर जनरल, ठीक छ। पब्लिक सर्विस कमीशन, इलेक्शन कमीशन, नेशनल ह्यूमन राइट कमीशन, नेशनल नेचुरल रिसोर्स एंड फिजिकल कमीशन, त्यसपछि अदर कमीशन। र यो अदर कमीशनमा पनि नेशनल वुमेन कमीशन, नेशनल
दलित कमिसन, नेशनल इन्क्लुसिभ कमिसन, एथनिक कमिसन, मधेसी कमिसन, थारू कमिसन, यूनिटी र मुस्लिम कमिसन। संविधानमा केही आयोगहरूको व्यवस्था गरिएको छ। यो अङ्गहरूमा को बस्छ या कतिजना हुन्छ, तिनीहरूको काम के हो, सबको अलग अलग फिल्डको काम हो। यसले पनि म लेखिदिन्छु, यो ठुलो छ, म यहाँ बिचमा लेखिदिन्छु, यो सम्झिहाल्नुहोस् पहिला। यसको लेख्नुहोस् कमिसन फर द इन्भेस्टिगेसन अफ एब्युज अफ अथोरिटी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अडिटर जनरल महालेखा परीक्षक, यो लोकसेवा आयोग भयो, निर्वाचन आयोग भयो, राष्ट्रिय मानव अधिकार, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यो 72 को संविधानमा नयाँ थपिएको आयोग हो। त्यस्तै अदर कमिसन भनेर राष्ट्रिय महिला आयोग, दलित आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, यो 3टामा मात्र राष्ट्रिय शब्द लागेको छ। अर्को छ आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। यो जो छ कतिवटा छ, 1 2 3 4 5 6 र 7 8 9 10 11 कतिवटा भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यो 13वटा जो छ कन्स्टिट्युसनल अर्गन छ। बुझ्नुभयो? यो संविधानले लेखेको कुरा छ। संविधानले आफ्नो भित्र संविधानको पन्नामा लेखिएको कुरा छ, जो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। संविधानको तपाईँ यो पार्ट 21, यो 22, 24, 25, 26, 27 मा यस्तो छ। 26 सम्म यो 27 बाट अदर कमिसन भनेर यति छ। यो तर टोटलवटा कन्स्टिट्युसनल अर्गन छ। बुझ्नुभयो? कन्स्टिट्युसनल अर्गन कतिवटा छ? 13वटा हाम्रो संविधानले उल्लेख गरेको। अर्गन स्टेट अर्गन अफ द स्टेट कतिवटा छ? 3वटा। बुझ्नुभयो? यो सबको अलग अलग फिल्डमा काम हुन्छ, अलग अलग क्षेत्रमा। यो खाली महिलाको उन्नतिको लागि सर्वेक्षण गर्ने, डाटा निकाल्ने, को गर्नु छ उसको नयाँ प्रोग्राम ल्याउने, उसको उन्नतिको लागि। सेम काम यो दलितको लागि गर्ने, या इन्क्लुसिभ जुन जातिहरू समावेशी हुन सकेको छैन या समावेशीमा कुनै जातिहरूलाई राखिएको छ तिनीहरूको प्रमोसन गर्ने, त्यसको लागि सरकारलाई सिफारिस गर्ने कि यस्तो प्रोजेक्ट दिनुहोस् ताकि यिनीहरूको उत्थान हुन्छ। यो सबै आफ्नो आफ्नो फिल्डमा काम गर्छ। कुरा बुझ्नुभयो? हामी एक्चुअली पढ्नेवाला छौँ यो कुरा बुझ्नुहोस् कि यो दुवै फरकको कुरा छ। बडी अर्गन्स और बडीज अफ द स्टेट र कन्स्टिट्युसनल अर्गन और बडी। यो फेसबुकमा ठुलो भिडियो नि पोस्ट हुँदैन, त्यसैले यो म अर्को स्टार्ट गर्छु। यो फेसबुक पेजमा यसपछिको लागि अर्को भिडियो, ठीक छ? पर युट्युबमा सँगै राखिदिन्छु। हो, लोकसेवा स्टडिज युट्युब च्यानल छ, एकै ठाउँमा हेर्नु छ भने त्यहाँबाट हेर्नु होला। थ्याङ्क यू।